रङ साइड लम लम गाडा त्यो मान्छे धन्दै पुलेको धन्दै पुलेको त्यो मान्छे मेरो मेरो हाइट नारायणी रिभर क्रस गर्दैछु म अब एक्सन सेक्सन पऱ्यो यार के भयो अब लास्ट टाइम हेर्नु हाम्रो बाइक चाहिँ यस्तो छ होइन लुक एट द भ्यू के गाइस ओ माय गॉड यस्तो दामी देखिरहेको छ नि सो गाइस अब लास्ट टाइम हेर्नु हाम्रो बाइक चाहिँ यस्तो छ होइन अब दुई दिनपछि कति दिनपछि रे दुई दिनपछि होइन दुई दिनपछि बाइक कस्तो हुन्छ अनि त्यसपछि टोटल्ली चेन्ज हुन्छ गाइस अब यो बाइक सो ओके गाइज ल कुछ यस्तो देखिरहेको छ मेरो बाइक आफ्टर टु डेज होइन रुको जरा सबर गरो अनि म तपाईँहरूलाई चाहिँ यताबाट पनि देखाउँछु साइड साइडबाट ल कुछ यस्तो देखिरहेको छ मेरो बाइक अनि यो चाहिँ मैले फुल डेट पेन्ट गरेको हो होइन अनि प्राइस कस्टै पऱ्यो 7500 अनि यो चाहिँ मामा भान्जामा गरेको छु अन्त मैले त्यही भएर चाहिँ बाइक चाहिँ पुरै टल्किरहेको छ अब बाइक चाहिँ नयाँ भयो अनि यहाँ छ म अहिले हरिहरि मन्दिरमा नमस्ते भगवान् अनि त्यसपछि अब अहिले चाहिँ म नयाँघाट जान लागेको छु कि त्यही भएर चाहिँ यस्तो जाउँ मसँग तपाईँहरू पनि बाटोमा के कस्तो हुन्छ म देखाउँछु ल जाउँ अब बाटोमै कुरा गरौँ सो त्योभन्दा अगाडि चाहिँ इन्ट्रो सुरु गरिदिइहालौँ इन्ट्रो गरिदिइहालौँ सो हेलो नमस्ते एभ्रीवन वेलकम ब्याक टु माई च्यानल सो आज चाहिँ मैले अघि भने जस्तै म चाहिँ नयाँघाट जान थालेको छु होइन किन भन्दाखेरि हाम्रो मतलब दिदीको छोरा भान्जाको चाहिँ आज भान्जाको चाहिँ एक्जाम सिद्धिसकेको रहेछ अनि बाबुलाई लिएर आऊँ होइन भान्जालाई लिएर आऊँ अनि मेरो सानोतिनो कामहरू पनि छ मलाई सानोतिनो चिजहरू किन्नु पनि छ अनि मम्मीको सामान त्यहाँ दाई भाउजूकोमा छ त्यहाँ पनि लिनु छ होइन त्यही हो अब अलिक थुप्रो कामहरू छ नानीहरूमा मेरो अब राम्रोसँग जान्छु बिस्तारै जान्छु म अनि त्यसपछि बाटोमा के हुन्छ हेर्नु तपाईँहरू यो गाइस आजको भिडियो आजको भ्लग चाहिँ यस्तै हुन्छ आज अब तपाईँलाई हेर्नु मन लाग्छ भने पनि हेर्नु मन लाग्दैन भने पनि यसो मन लगाएर हेरिदिनु होला त्यही हो आहा आज वेदर चाहिँ दामी भइरहेछ होइन त्यस्तो बित्ती गर्मी पनि छैन घाम चाहिँ छ होइन तर त्यस्तो बित्ती गर्मी चाहिँ छैन होइन अनि अर्को भनेको आज क्लियर छ कि वेदर त्यहाँ हेर्नु टक्क लगाएर यता साइड साइडमा हेर्नु होइन पुरै पाहाडहरू देखिरहेको छ पानी बढिरहेको छ यहाँ पानी पर्ने सिजन छ नि त त्यही भएर चाहिँ आज पानी परे होइन उता कतै पानी पऱ्यो होला घामसाम चाहिँ लाग होइन तर त्यस्तो बित्ति ऊ छैन क्लियर छ वेदर आज होइन यसरी च्यापेर चाहिँ यसो बाइक आएकोदेखि चाहिँ त अलिक स्लो गर्नु नि फेरि भन्छ मान्छेहरूले बाइकले स्लो गरे नि हुन्छ नि त किन गाडीले स्लो गर्नुहुन्न होइन बाइक त अब सट्ट जान खोज्छ नि त हुनुपर्छ सेफ हुनुपर्छ मान्छे बाइकवाला नि होइन तर बाइकवालाहरू चाहिँ कस्तो जाने क्रस हुन्छ कि भनेर त अब गर्ने हो नि त हो अब क्रस हुँदैन यता जस्तो देखिन्छ भने चाहिँ अब गाडीवाला स्लो गर्नुपर्छ कि छ्या यो गाडीले लास्ट धुवा फाल्दा त क्रस गरिदिइहाला मेरोलाई छ्या जल्दी यस्तो दामी देखिरहेको छ नि झन् रोड हेर्नु होइन पुरै बिचको लेन खाली यता साइड साइडमा ठुलो बनाएको म्यान बब्बाल देखिरहेको छ कि मेरो आँखाले त होइन क्या तपाईँहरूले पनि देखिरहनु भयो होला क्यामेराले कस्तो देखाएको छ थाहा छैन सायद होप दामी देखा होला होइन यस्तो दामी देखिरहेको छ यार लभली के थै अनि उतानिर सिजी ल्यान्डमार्क देखेको छ म अलिक जुम गर्छु सायद देखिन्छ कि न होइन अब त्यही हो अनि उहाँ जानुपर्ने चाहिँ यताबाट हो नयाँघाट तर यताबाट जान्छु म मलाई धुलो खान मन छ होइन
स्टिल अहिले पनि धुलोहरू बसिरहेको हुन्छ कि धुलोहरू आइरहेको हुन्छ कि ओ माय गॉड नो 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 डो नो धुलो हो त। अब म यहाँबाट जान्छु यो साइडबाट, तपाईँहरूलाई यो बाटो नयाँ पनि हुन्छ ठिकै कहाँनिर भने यहाँनिर पुगिसकेपछि यता मुनि झर्ने होइन, अनि त्यसपछि यताबाट लाग्ने लेफ्ट यसरी अनि पुगिन्छ नारायणगढतिर। अनि होइन म मेरो दाई आइरहेको थियो अनि प्रवीण भन्ने साथी पनि थियो होइन, हाम्रो सानो काम परेर नारायणगढ थियो ठ्याक्कै यही डेट पेन्ट गर्ने दिनमा कि, अनि ठ्याक्कै राति आउँदाखेरि प्रवीणले हाम्रो 150 लिएर आएको थियो अनि आउँदाखेरि त्यो घर साह्रो फर्क्यो आउँदाखेरि चेकिङ परे रहेछ भनेर कि यहाँनिर तिन ठाउँमा एउटा हाकिम चोकमा अनि त्यसपछि अर्को भनेको के भन्छ तँलाई यही ढाटमा अनि उता पारी पनि परिरहेछ कि अनि मेरो गोले भन्ने साथी होइन अमेरिकाले हो त्यो पनि अड्किरहेछ कि त्यसको साइलेन्सर पाइप अलिक मोडिफाइड गरायो कि बुलेटको त्यो पनि अड्किरहेछ जोस् लास्ट मैले लायो भन्दै थिएँ कि चेकिङकै तिन टाइममा कि ठ्याक्कै चेकिङमा अहिलेसम्म म परेन परेको भए थम्बनेल सही आउँथ्यो होला थम्बनेललाई टाइटल यहाँ पुगेपछि मलाई यस्तो दामी लाग्थ्यो नि त त्यही पाहाडै पाहाड के थाइ के भएछ यहाँ कतिजना मान्छे हो खै के भएछ एक्सन सेक्सन पऱ्यो यहाँ यहाँ पनि मान्छे त्यहाँ पनि मान्छे के भएछ यसो हेर भाइ के भएछ अम्मा पानी बढेर यहाँ के भयो रुको जरा सबर करो के भएको है ए घरे घरेलु कुरा सो गाइस त्यस्तो ठुलो इस्यु त होइन लाइक घरेलु कुरा हेर्छ त्यसमा हामीलाई पढ्नु छैन र मलाई तपाईँहरूलाई देखाउनु पनि छैन यस्तो चिजहरू सो अनि त्यसपछि त साइडमा हेर्नु यो खोला हुन्छ नि सानो त्यो के भन्छ कुलो जस्तो के पुरै पानी बढ्यो क्या बाफ्रे हाइट अनि यता त साइड साइडमा हेर्नु न यस्तोहरूमा जानलाई अब गाह्रो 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 अनि तपाईँहरू जब यो बाटो आउनुहुन्छ नि यो यताबाट ढाटबाट राइट लगेर तपाईँहरूले त्यो छिर्नुहुन्छ नि यहाँनिर चाहिँ अलिक स्लो नै कुदाउनु होला किनभने बाटो पिच दामी छ होइन बाटो पिच यो दामी छ दामी भए पनि तपाईँको झन् सानो छ कि न्यारो छ अनि अलिक स्लो नै चलाउनु होला यहाँ चाहिँ किनभने बच्चा बाहे यो घर नजिक नजिक छ नि त लम्मै आइदिन सक्छ कि बच्चाहरू चाहिँ त्यही भएर चाहिँ अब एक्सिडेन्ट हुने चान्सेस बढी हुन्छ नि त त्यही भएर आफै सेफ्टी भएर हिँड्नुपर्छ पहिले सुरु र आफू पनि बस्नु पऱ्यो अनलाइन बसाउनु पऱ्यो नि त अनि जहिले पनि हिँड्दाखेरि यस्तो बाटोहरूमा चाहिँ जहिले पनि मिडल च्यापेर हिँड्नु क्या साइडमा च्यापेर नहिँड्नु जस्तो हामीले लेन च्यापेर हिँड्छ साइडमा हाइवेमा त्यस्तो होइन जहिले पनि यो बिचमा बस्नु कि बिचतिर बस्नु अरू अगाडि पछाडि नि हेर्नु न केही आहा भने चाहिँ साइडतिर जानु नभए चाहिँ बिचतिर बस्नु क्या तपाईँहरूलाई अलिकति ज्ञान बाँडिदिइराखेँ क्या 5 minutes later. So guys, finally म विक्रम पाण्डे आइपुगेँ अनि विक्रम पाण्डेको यो ओह्रालो चाहिँ यस्तो खतरनाक छ क्या जाँदाखेरि पनि यहाँनिर चाहिँ कस्तो नि यहाँनिर जुन यो पारिदिनु भएको छ नि हो यहाँनिर चाहिँ आउनुहोस् जाँदाहोस् स्पिड भयो भने चाहिँ यो बिचमा चाहिँ उफ्रिन्छ क्या बाइक आम्मा हो के भएको यस्तो म भन्दिनँ के भा केही पनि भएन गियर कम थियो स्पिड जाँदा थियो अनि त्यहाँ हुङ भएको नि अब यहाँ चाहिँ अलिकति ढकढक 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 हुन्छ अफ रोड हुन्छ तपाईँहरूलाई त्यस्तो फिल हुँदैन तर मलाई चाहिँ बाइकमा हुन्छ किनभने यसमा स्टेप लाइसेन्स छ नि त दामी छ नि त मेरो क्यामरामा सो द्याट तपाईँहरूलाई चाहिँ के हुँदैन मलाई चाहिँ हुन्छ अब ढिक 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 ओ दिदी अलिकति साइडबाट जानुहोस् न ल प्लिज ओके थ्याङ्क यू सो मच हाइट नारायणी रिभर क्रस गर्दैछु है म अब यहाँ भन्दैछ ओ माइ गॉड दि
भाई साहब कुछ ज्यादा नहीं हो गया ये, मतलब कुछ भी। बाबा ने इसे उड़ा भाई, हो हो हो, खतरा वाला कुत्ता राना, तो क्या मजा आ जाएगा तेरे ना स्टोर वाला मा, है ना। ला अब यहाँ बड़ा पानी अगड़ी हो, ओहो कति ठुलो प्लेन देख भो, बुद्ध यार बुद्ध यार। अनि मेरो भाउजूको एउटा भाउजूको पार्लर यो, एउटा भाउजूको सकिरा कलेक्सन चाहिँ यही हो कपडा पसल, अनि एउटा भाउजूको चाहिँ यहाँ हो। अनि सायद हाम्रो भाउजू यता कता हुनुहुन्छ होला, मेरो मेरो One eternity later. So guys, अब त्यहाँनिर अलिकति अगाडि म बोल्दैछु, बनाउँदैछु सुन्यो के हुन्न ल। सो गाइस त्यहाँनिर चाहिँ चेकिङ भइरहेको जस्तो छ होइन, अनि मैले चाहिँ क्यामेरा अफ गरेको थिएँ कि, अनि यहाँनिरदेखि बित्तिकै अन गरेँ के कस्तो रियाक्सन आउँछ भनेर, तर लकिली हामीलाई समातेन यहाँनिर किन चेकिङ परिरहेछ। अब जाउँ उतापट्टि, पारिपट्टि नै हुनसक्छ, यहाँ चाहिँ हामी जे बच्यो बाल बाल बच्यो, तर मसँग लाइसेन्स बिलको घर चाहिँ सबै छ है। तर फेरि के हाम्रो नगढा यताउता हिँड्दाखेरि चाहिँ मैले लिएरै हिँड्दा हुन्छु कि। अनि मेरो साइडमा मसँग चाहिँ यहाँ पछाडि मेरो भान्जा बाबु बसिरहेछ, रमन है रमन। अनि त्यही गाइज अलिकति के अरे थम्बनेललाई टाइटल लिन पाउँछ कि भनेर झन् गरेको पाएन त क्यामेरा फिट गरेको इट्स ओके। सो अनि गाइज अब त्यहाँ चेकिङ चाहिँ परेन, त्यहाँ चाहिँ ढाडमा चाहिँ परेन, अब हेरौँ त्यहाँ अगाडि पर्न सक्छ जस्तो लागेर, किनभने लास्ट टाइम पनि बोथ साइड पर्थ्यो कि, यता पनि पर्थ्यो अनि उतापट्टि पनि पर्थ्यो, अनि यसपालि चाहिँ मलाई चाहिँ भेटेन यिनीहरूले। अब हेरौँ उतापट्टि छ कि, के गर्छ यो, के भयो के भयो के भयो, मैले के भएछ भनेर बाइक रोकिरहेको थिएँ अनि गाडी पनि रोकिरहेको थिएँ, नथिङ केही बारिन्छ। बहुत तेज हो रहा है, बहुत तेज हो रहा है। वाह के गर्यो यार, तोरा खुट्टा साइड में बाधी रहा क्यों, रंग साइड लम लम गाड़ा थे मजे धंदे पेल लेके थे मजे थक हाँ धंदे पेल देखे थे मजे चला ये गाड़ी थक रेप्रो फेरी मत और लेडी कर लेते हैं ये चीज क्यों रंग साइड लम लम गाड़ा थे मजे धंदे पेल लेके थे मजे थक ठुक्क के गरेर चलाउँछ है मान्छेहरू थै मर्न खोज्छ है सिधै त्यही पनि ए ए रोक्नु त्यो मान्छे अगाडि भेटेछ भने तपाईँलाई फेरि देखाउँछु म अजुमा रहेछ त्यो मान्छे गाडी हवाई ल क्रस भम के गर ठुक सबमिटेड छ अनुरोध ठुक्दाखेरि अगाडि हेर्न गएको क्या कस्तो साइकल आउँछ हामी पछाडि आएर ठुकिरहेपछि वाट द हेल के दिमाग छैन क्या हामी आइरहँ पछाडि त गाडीवालाले पछाडि हेरी ठुकिरह गाइस त्यो मान्छेको फेस देखेँ होला सायद हेर्नु यो मान्छे हो देखेको छैन भने थाहा होइन देखेछ भने चाहिँ यही हो मान्छे ठुक्क आलु अचै रहेछ हो त्यो मान्छे थुक यार कस्तो दामी भएको के अहिले बज्न चाहिँ पाँच बज्न लागिरहेछ होइन
अहिले बज्न चाहिँ 5 बज्न लागेको छ अनि घाम पनि छैन शीतल शीतल भइरहेको छ वेदर दामी छ अनि त्यसपछि भ्यू हो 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 म तपाईँहरूलाई देखाउँछु यसो देखाउँछु म अलिकति अँ भने म तपाईँहरूले अलिकति देखाउँछु एउटा चिज रमन तिमीलाई अघि हेर्ने भनेको थिएँ नि पहाड उत्याउ रोक म देखाउँछु यहाँबाट उता पहाड पहाड पछि ऊ हेर्छु भन्थ्यो नि उता कहिले म तपाईँहरूलाई अलिकति जुम पनि गरेर देखाउँछु हेर्नु र यस्तो हामी त्यो काल खालि के भन्छ हिमाल हिमाल त्यसको होइन हिमाल हिमाल अनि त्यसको पछाडि पहाड हो नि त बडा बेर भान्जाले सिकाइदिइसक्यो उता पनि रहेछ उता पनि टल्केर यता झन् ठुलो रहेछ यार खै हेर ओ माई गॉड म्यान दामी दामी लुक एट द भ्यू के यस्तो दामी देखियो हेर्नु न रमन दामी देखेछ है त्यहाँ रह्यो हिमालको पछाडि पहाड हेर नि व्हाइट कलरको है सही सही ल ल ल जाऊ अँ त्योवाला पहाड हो नि त स्नोवाला पहाड हो त्यो अँ भवानी ल गाइज अब चाहिँ हामी चाहिँ सो लाएर गएको अनि तपाईँहरू चाहिँ कतिजनाले चाहिँ यस्तो जुन हुन्छ नि यो साइडमा डिल मतलब यो हुन्छ नि यो रोड हो त्यस्तोमा चढाउनु खोज्छ यस्तोबाट चाहिँ बाइक एकदमै ऊ हुन्छ चढ्दैन त्यही भएर धेरै स्टन्ट गर्ने काम नगर्नु हिरो बढ्ने काम नगर्नु भनेर म भन्न चाहन्छु त्यही भएर चाहिँ अलिकति यस्तो हल्का स्लोप यस्तो ठाउँमा मात्रै गरौँ पछाडि हेरेर किनभने कतिजना लडेको देखेछु कि मैले यस्तोबाट किनभने यस्तो हुन्छ नि सिधा हुन्छ नि त अनि बाइकको टायर त्यस्तो ऊ हुँदैन सटै चढ्दैन नि त अनि लड्छ कि त्यही भएर सो गाइज अब आजको भिडियो चाहिँ अब यति नै होइन मन पऱ्यो भने लाइक गर्नु होइन कमेन्ट गर्नु सेयर गर्नु साथीहरूलाई अनि त्यसपछि नयाँ हुनु छ भने चाहिँ सब्सक्राइबको उसलाई चाहिँ हुन्छ सब्सक्राइबको बटन त्यसलाई चाहिँ हानिदिहाल्नु ओहो यो बाइकमा कस्तो के आयो भन्नु मैले त लभली ल गाइज त्यही खुसीमा चाहिँ लाइक गरिदिनु होला अनि कमेन्ट गर्नु सेयर गर्नु सब्सक्राइब गर्नु नयाँ हुन्छ भने त्यही गाइज आजलाई सी नेक्स्ट भिडियो Bye-bye.